स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। संयुक्त राष्ट्र संघको मुख्यालयमा जारी महासभाको 79 औं अधिवेशनमा भाग लिन संयुक्त राज्य अमेरिकाको न्यूयोर्क भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय भेटवार्तामा व्यस्त। केही समयअघि नेपाल भ्रमण गरेका संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस प्रति कृतज्ञता व्यक्त गर्दै नेपालले जलवायु न्याय पाउनुपर्ने र यसमा पहलका लागि आग्रह। आजै प्रधानमन्त्री ओली र भारतीय समकक्ष नरेन्द्र मोदी बीच द्विपक्षीय भेटवार्ता हुने। साइबर अपराधको मुद्दामा मेडिकल व्यवसाय दुर्गा प्रसाई पक्राउ। साइबर ब्युरोबाट पक्राउ गर्न गएका प्रहरी एक घण्टासम्म पनि ढोका नखोली भित्रबाट अपशब्द प्रयोग गरिएपछि भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश। त्यसक्रममा हातपातमा उत्रिएका प्रसाईका अङ्गरक्षक पनि नियन्त्रणमा। सरकार व्यवस्थित र स्वच्छ शहर बनाउने दिशामा अघि बढिरहेको कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहको टिप्पणी। घर जग्गा व्यवसायमा रहेका समस्याहरू पहिचान गर्नुपर्ने र नीति बनाएर अघि बढ्न आवश्यक रहेको उल्लेख। शहर व्यवस्थापनमा भएका समस्याहरू पहिचान गरी व्यवस्थित गर्ने काम भइरहेको भनाए। शहरी ऐन चाँडोभन्दा चाँडो ल्याउनुपर्ने नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीको माग। विदेशीलाई 20% अपार्टमेन्टहरू खरिद गर्न पाउने व्यवस्था पटक पटक पास गरे पनि कार्यान्वयनमा नआएको भन्दै कार्यवाहक प्रधानमन्त्री सिंहको ध्यान आकर्षण। सरकार गठन भएको झण्डै 2 महिनापछि बागमती प्रदेश सरकारद्वारा न्यूनतम साझा कार्यक्रम सार्वजनिक। 67 बुँदै न्यूनतम साझा कार्यक्रममा संविधान संशोधनका लागि संघीय सरकारलाई सहयोग गर्ने, योजना बैंक स्थापना गर्ने, सार्वजनिक विद्यालय गाप्ने कार्यक्रमलाई प्रभावकारी बनाइने, 3 वर्ष मुनिका बालबालिका र 75 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य उपचार गर्ने नीति लिइने लगायतका विषय समावेश। दशैं तिहारलाई लक्षित गरेर यही साताबाट सार्वजनिक यातायातको अग्रिम टिकट खुलाइने। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा शनिबार व्यवसाय सहितको बैठकले चाडपर्वमा यात्राको सुविधाका लागि 7 बुँदे सहमति। मन्त्रालय र व्यवसाय बीच भएको सहमति अनुसार घटस्थापना अगाडि नै सबै सड़क मर्मत गरी यातायात सुचारू गर्न सड़क विभागलाई निर्देशन। क्रिकेटर सन्दीप लामिछानेलाई जबरजस्तीकरणीको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरूद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जारी। उच्च सरकारी वकिलको कार्यालय पाटनले फैसलाको पूर्णपाठ आएपछि महान्यायाधिवक्ता कार्यालयमा फैसला विरूद्ध पुनरावेदन गर्नुपर्ने भनी राय। हप्ताको पहिलो दिन शेयर बजार 11.58 अङ्कले बढेर 2588.35 बिन्दु कायम। 1,24,85,000 केता शेयर 5,09,29,00,000 रुपियाँमा कारोबार। सबैभन्दा धेरै सिडिबी हाइड्रो पावर विकास कम्पनीको 27,80,00,000 रुपियाँको शेयर किनबेच। स्थानीय बजारमा आज सुनको मूल्यमा पुनः नयाँ कीर्तिमान कायम। अन्तर्राष्ट्रिय बजारमा पनि लगातार सुनमा मूल्य वृद्धि हुँदा त्यसको प्रभाव स्थानीय बजारमा। तोलामा 1,700 वृद्धि भएर 1,58,800 निर्धारण। यस्तै चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेर 1,920 रुपियाँमा कारोबार। आइसिसी विश्वकप लिग टूमा नेपालले आज आइतबार क्यानाडासँग खेल्दै खेल राति 9:15 सुरु हुने। लिग टू खेल्दै क्यानाडा भवनमा रहेको नेपाली पहिलो खेल घरेलु टोलीसँग र दोस्रो खेलमा ओमानसँग पराजित। लगातारको हारले नेपालमाथि थप दबाव। नेपाल प्रिमियर लिग एनपिएलको अक्सनका लागि खेलाडीले आफ्नो नाम जुनसुकै ग्रेडमा पनि दर्ता गराउन पाउने। नेपाल क्रिकेट सङ्घले असोज 12 सम्मको समय खेलाडी दर्ताका लागि खुला। खेलाडीले आफ्नो नाम ए बी र सी ग्रेडमा दर्ता गराउन पाउने। सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 2,00,000, बीको 5,00,000 र एको 10,00,000 रुपियाँ तोकियो। सी ग्रेडका खेलाडीले उच्चतम 5,00,000, बी ग्रेडकाले 10,00,000 र ए ग्रेडका खेलाडीले 15,00,000 तोकियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर सिटी र आर्सनल तथा ब्राइटन र नटिङह्याम फरेस्ट खेल्दै। सिटी र आर्सनलको खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुने। साबेक विजेता सिटी यो सिजन 4 खेलमा अपराजित। त्यसअघि आज ब्राइटन र नटिङह्याम फरेस्ट पाउने 7 बजे खेल्ने। श्रीलङ्कामा वामपन्थी नेता अनुराध दिशानायक राष्ट्रपति बन्ने सम्भावना बलियो। राष्ट्रपति चुन्न भएको मतदानको मतगणनामा अहिलेका राष्ट्रपति रनिल विक्रमासिंहलाई वामपन्थी नेता दिशानायकले उछिन्ने। 1,70,00,000 मतदाता मध्ये झन्डै 75% मत खस्यो। सन् 2022 आर्थिक संकट यता श्रीलङ्कामा भएको यो पहिलो चुनाव। अमेरिकामा आगामी नोभेम्बरमा हुन लागेको निर्वाचनमा दोस्रो राष्ट्रपति बहसमा सहभागी हुन रिपब्लिकन दलका उम्मेद्वार डोनाल्ड ट्रम्पले गरे अस्वीकार। अर्को बहसका लागि निकै ढिला भइसकेको भनाई। अपराधीहरू र अवैध आप्रवासीहरूको विरूद्ध कडा कानून र कानूनी कार्यवाही अगाडि बढाउने प्रतिबद्धता।